So welcome to the new video. आजको यो भिडियोमा चाहिँ हिजोको कुरालाई कन्टिन्युटी दिन्छु म है त आज। सो हिजो एउटा कुरा भन्न छुटाएछु मैले। सो हामीसँग सपोज यो एरे छ x है, यसमा यति धेरै एलिमेन्ट छ, यो रो छ, यो कलमहरु छ हैन। अब सपोज कुनै पर्टिकुलर एलिमेन्ट्सहरुको लिस्ट बनाउनु पर्यो अरे है। त्यस्तो हुँदाखेरि कसरी बनाउने भन्दा कसरी कुनै एलिमेन्ट्सहरु निकाल्नु पर्यो पार्टिकुलर एलिमेन्ट्सहरुको एरे बनाउनु पर्यो भनौं न। त्यो पर्यो भने कसरी गर्ने भन्दाखेरि x यो x भनेको त्यो एरे छ हैन, त्यहाँ भित्र पहिला सुरुमा चाहिँ अब सपोज हामीले सपोज दुईटा कुनै एलिमेन्ट निकाल्नु छ अरे है। सपोज पहिला सुरुमा एउटा एलिमेन्ट निकाल्नु छ अरे। एउटा एलिमेन्ट निकाल्नको लागि त एउटा हैन त दुईटै छोडौं न, दुईटा एलिमेन्ट निकाल्नु छ अरे हैन। सो दुईटा एलिमेन्ट निकाल्नु छ भने कसरी गर्छौं त? एउटा एलिमेन्ट त यस्तो भइहाल्यो, जस्तो यो 7 निकाल्नु छ भने के हो 1, 1 हो नि हैन। सो डाइरेक्टली 1, 1 गर्यो भने ठ्याक्कै आयो 7 हैन। त्यसरी हुन्छ। अब तर अब 7 पनि निकाल्नु छ र 9 पनि निकाल्नु छ यो 9 है। सो 7 को लागि त 1 x को भ्यालु 1 हो हैन, मतलब यो रो को भ्यालु 1 हो, 9 को लागि रो को भ्यालु पनि 1 हो है। सो रो को भ्यालु दुईटैको भ्यालुको लागि दुईटा भ्यालु निकाल्नु छ भने दुईटैको रो को भ्यालुलाई एक ठाउँमा लेख्ने, कमा गरेर, अनि त्यसपछि फेरि कमा दिने, अनि त्यसपछि अर्को कलमको भ्यालु लेख्ने, दुईटैको कमाले सेपरेट गरेर है त। यस्तो यो हुन्छ। अब यहाँ के छ हेरौँ है त। हामी 7 चाहिएको, 7 को लागि x के थियो, 7 को लागि रो के हो त 0 1 1 हो नि हैन, 1। 7 को लागि y के हो त 1 0 1 y सरी कलम के हो त, कलम पनि 1 हो। सो कलम 1 हैन। त्यसै गरी अब 9 चाहिएको छ हामीले। 9 को लागि x के हो, x भनेको x भन्छ फेरि सरी। 9 को लागि रो के हो, रो 0 1 1 रो हो हैन। सो 1। अनि 9 को लागि कलम के हो त 0 1 2 3 3 है। यसरी गर्यो भने 7 र 9 आयो। सो x हरु चाहिँ एक ठाउँ राख्ने, सरी रोहरु चाहिँ एक ठाउँ राख्ने, रो कति नम्बरको रो हो, अनि कलमहरु एक ठाउँ राख्ने है। सो syntax to take out values भनेको x okay variable हैन, अनि रो 1 रो 2 हैन, त्यो दुईटैको लागि रो 2 कमा कल 1 कल 2 डट है। यसरी हुन्छ है त। यो कुरा हिजो भन्न छोडेको थिएँ मैले। अझै यहाँनिर लेख्थ्यौँ अझै हैन। for expression यो expression को लागि we have arranged row part for both, and that is 1 1 and both, that is 1 3 either. So this extracts to 1 1 and 1 3 from the array x है त।
सो अस्ति हामीले नोट अन स्केलर ओपरेसन है अस्ति हामीले स्केलर ओपरेसन पढेको थियौँ हैन त्यो भने के भन्दाखेरि दे आर same as a mathematical operations performed in a single array only है like if A is an array addition subtraction multiplication etc are done with a single value है ल र बनाइदिउँ सो स्केलर अपरेसनको एक्जाम्पल हेरौँ एउटा हैन सो y हामीसँग एरे छ यो हैन अब y सँग हामीले सपोज 5 मल्टिप्लाई गर्दियौँ अरे सपोज भने सबैसँग मल्टिप्लाई हुन्छ सबै एभ्री एलिमेन्टसँग मल्टिप्लाई हुन्छ हैन त त्यसै गरी y लाई डिभाइड बाइ 5 गर्यौँ भने सबैसँग यो y को जुन एरे छ त्यो सबैसँग डिभाइड बाइ 5 भयो है त्यसै गरी y लाई मोडुलो 5 गर्यौँ भने रिमाइन्डर्सहरु आउँछ 5 ले डिभाइड गर्दाखेरि के रिमाइन्डर हुने भयो त्यो रिमाइन्डरहरु बस्ने भयो है ओके अब हामी हेर्छौं त्यो पहिला हेरेको कुरा रिकल गरेको है त अब operation on scalar है सो यो भनेको के भन्दाखेरि यहाँ लेख्दियौं it requires two array of same dimension or an array with items equal to of columns suppose हामीसँग एउटा हामी एरे बनाउँ है त ल परसमा यो लिस्ट बनाऊँ of range 3, 9, 11 एउटा लिस्ट भयो है अर्को लिस्ट b equals to 21, 31, 61 अर्को c अर्को d बनाऊँ अब d equals to array है त np dot array a b है यसरी एरे बनिसक्यो अब np dot save d 2, 3 हो है लाई रिसेभ गरौँ np dot save sorry e मा राखौँ e equals to d dot resave 3, 2 e यसरी भयो है त सो हामीसँग यहाँ d र e भयो है अब d प्लस e गरिहेरौँ है त के हुन्छ एरर आउँछ किनकि प्लस हुनको लागि रोको नम्बर र कलमको नम्बर सेम हुनुपर्छ सो टु एड the number of rows column should be same in both array है अब यही ठाउँमा d हामीसँग यस्तो छ हैन अर्को हामीसँग
di भन्ने एउटा भेरिएबल छ जुन चाहिँ d को d मा +2 हो वाला भनौं न 2 di यसो छ। अब di पनि दुईटा रो तीनटा कलम छ, d पनि दुईटा रो तीनटा कलम छ। अब d र di प्लस गरौँ, di प्लस भयो अब चाहिँ, किनकि रोको नम्बर र कलमको नम्बर आर सेम। सो adds up since both has same number of rows and column। अब मानौँ हामीसँग अर्को एरे छ अरे, e equals to array यो एरे छ अरे हैन, के भयो यहाँ क्लोज गर्नुपर्छ। के भयो त एनपी छुट्यो छैन त, सो एरे भयो हैन। सो यो ई लाई चाहिँ हामीले अब डी सँग प्लस गर्यौं भने हुन्छ कि हुँदैन, सो भयो। सो वन डाइमेन्सनल एरे चाहिँ कुनै यो वन डाइमेन्सनल एरेमा चाहिँ यहाँनिर तीनटा कलम छ है। अब यसमा अर्को तल राखौँ एउटा ई को यसमा 3 वटा कलम छ हैन। यहाँनिर ई को पनि हेरौँ, ओके डी को एन्ड p डट सेप d यहाँनिर कलम 3 छ। सो यसको वन डाइमेन्सनल एरेको कलम र यसको कलम सेम छ, सो त्यस्तो केसमा चाहिँ एड हुन्छ है। सो वन डाइमेन्सनल एरेलाई अर्कोसँग एड गर्न अर्को एरेसँग टु डाइमेन्सनल एरेसँग एड गर्न सकिन्छ, तर कलम चाहिँ सेम हुनुपर्छ। सो यति नै है त, आजलाई हामी यति नै रिकल गरेको है त, यति नै हो।